बाबु अर्को बाहिर छ अब गुरु हजुर पहिले अब परिचय गर्नु कि गरौँ परिचय गरौँ अथवा त्यसै गर्दा पनि हुन्छ पहिले परिचय गरौँ न अनि सही हुन्छ ल अब यहाँहरूको हामी कार्यक्रममा उपस्थित भएका छौँ यहाँहरूको परिचय अब गुरु आउनु भएको छैन होला यताको गुरुको काम पनि मैले गर्नु होइन हजुर ल अब यहाँले परिचय दिँदै गएछ ल मनिकाको दाइ हजुर त्यसको लाउडस्पिकर चाहियो नमस्कार नमस्कार म मोनिकाको मामा नरेश मामा नमस्ते म मोनिकाको भान्जा भदा अस्ति भेट भएको थियो हामीसँग थियो भदिनी सबैजनालाई नमस्कार अनि अब मैले अलिकति नबुझेको कि यहाँहरू मोनिका दिदी भन्नुभयो मोनिका दिदीको लागि दिनेशको दिदी निनी अथवा एएनएफ के होला होइन त्यसमध्येबाट के निम्ताको लागि आइसक हो सबैजना निम्ता दिनेको लागि अनि उहाँको नाम थाहा छ कसलाई निम्ता दिँदैछ थाहा छ नि होइन आशिष बाबुलाई निम्ता दिन आइसक्यो त अनि यसको मतलब होला हामी कहिले आउनुपर्ने बिहाको लागि भोलिको लागि तर हामी पत्र हेर्न सक्यौँ उताबाट आएको अरे मैले सोधेँ है यो किनभने उताबाट हजुरको गुरु आएको भए उताको बिहाको थाहा हुन्थ्यो अब मैले हजुरको तर्फबाट उहाँलाई के अरे निम्ता सुनाउनु पर्ने हो होइन यसमा अब पहिले म निम्तै सुनाऊ है त्यसपछि अनि बल्ल टिकट आएर लिन पाइयो यो खोल्नु पर्ला होइन गुरु अनि एकपक्षीय मात्रै परिचय भयो नि त होइन गरिहालौँ त होइन होइन हजुरले त पढिन्छ अनि हामी परिचय गर्छौँ
उहाँको परिचय उहाँहरूलाई थाहा छ, त्यसले गर्दाखेरि अब हामी अरूको परिचय चाहिँ यो निम्तापछि सबैजनालाई हामीले परिचय गराउँ कि कसो गरौँ र सल्लाह होइन अब गुरुको जे छ गुरुलाई आज डाइरेक्ट यसो गरौँ न त परिचय गरिहालौँ होइन परिचय गरिहालौँ त हामी यताबाट यहाँबाटै परिचय गर्छौँ परिचय भएपछि सजिलो हुन्छ हजुरबाट परिचयलाई सुरु नमस्ते सबैजना म आशिष पोखरेल मोनिकाको हुनेवाला नमस्कार आशिष चाहिँ मेरो जोशी सासूको छोरा भनेपछि म सानो बुवा इन्द्र भण्डारी अब काम गर्छु रेडिसनमा धेरै वर्ष भइसक्यो घर यही भइहाल्यो धन्यवाद नमस्कार मैले पनि परिचय गरेँ सबैजनासँग म कृष्ण कतिबाट म यहीँ नजिकै बस्छु र मैले चाहिँ यसो अलिकति यस्तो यस्ता यस्ता कार्यक्रम गर्नु त्यही सिलसिला म यहीँ आएको है अब योगाको मालिक अब भिनाजुको पालो दाजु हजुरबाट बसेरै चलन छ नमस्ते म गोपाल प्रसाद म पुष्कर पोखरेल म आशिषको काका हामी अपनमा बस्छौँ म चाहिँ सरकारी सेवामा काम गर्छु मेरो बहिनी जाई पनि हो नमस्कार म उपमा पोखरेल आशिषको काकी म प्राध्यापन पेसामा संलग्न छु पवन बहुमुखी क्याम्पसको साय क्याम्पस एक हुँ र हाम्रो चाहिँ दोहोरो सम्बन्ध छ यो मेरो माइती घर पनि हो म भण्डारीको छोरी पोखरेलको बुहारी आजको चाहिँ आशिषको हुनेवाला दुलाको काकी धन्यवाद नमस्ते म आशिष माइजु नाम पनि भन्नु बाबु मेरी सानीमा आउने हुन्छ कि सानीमा प्रेम कुमारी एक्लै छिन् एक्लै छिन् अब कार्यक्रम सबैजनाको अब पढ नमस्ते म चाहिँ एकदम उहाँको मिल्ने साथी है यही छिमेकी हो म मेरो नाम दीपिका उपाध्याय हो म रेडिसनमा काम गर्छु है म यहीँ नजिकै हो यहीँ घर हो एउटै घर पनि हो कार्यक्रम हामी गरौँ अब मैले बुझेअनुसार हाम्रो बाबुलाई चाहिँ आशिष बाबुलाई चाहिँ यो निम्ता आएको जस्तो बुझेँ मैले र भोलिको हाम्रो सुझ भयो अनि हामीले अब निम्ता दिन सक्छौँ यहाँहरू कन्फर्म भइसकिन्छ त अब उहाँलाई मैले निम्ता दिउँला फेरि अनि भोलि उहाँ दुलाइरहेको त मैले सोध्न पाएको छैन नि त कसो गर्नु हामीलाई त सोध्नु भन्छ नि कन्फर्म गराएर मात्रै काम गर्नु है भन्ने कुरो छ त्यसले गर्दा मैले त्यो चाहिँ सोध्न पाएको छैन
होइन अनि फेरि अब भोलि त पक्कै पनि कन्यादान हुँदा अगाडि त सोधिएला निम्ता दिनुभन्दा अगाडि पनि मैले सोध्नुपर्छ कि भनेर यहाँहरूसँग अनुमति लिएको है मैले निम्ता पढौँ अनुमति छ गरिब गरिब त्यस्तै भयो अब हजुरलाई मैले निम्ता गर्नु सक्ने भए त भोलि पक्का दुला घर गएपछि नै हो नि त 100% ग्यारेन्टी सबै कुरा यसमा यसो अलिकति पूजा गर्ने विधि पनि गर्नु यो विषय त हातमा लिएर ओम यसो सबै मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनोहरि कतै केहीमा चढाइछ नि ओ मङ्गलम अब हाम्रो फर्काइ के हुन्छ यो पूर्व पश्चिम यस्तो हो पूर्व यतापट्टि ठिक छ हामी पूर्व पश्चिम छौँ ठिक छ मैले यहाँ हजुरलाई जो आएको पत्र छ मैले पढेँ है त मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनुहरि आदरणीय इन श्री इन आशिष पोखरेलज्यूका समितिमा शुभ स्वयंवरको निमन्त्रणा हाम्रै आयुष्मती सुपुत्री सुश्री मोनिका माया महर्जनको मिति 2069 साल वैशाख 10 गते शनिबारका दिन बिहान 11 बजे सुसम्पन्न हुने शुभ स्वयंवरको शुभ मुहूर्तमा वरमाला ग्रहण गरी दिनु हुन जन्तीसहित यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ स्थान कीर्तिपुर पार्टी प्यालेस कीर्तिपुर प्रार्थी बुवा मम्मी श्रीमान डाक्टर रामेश्वर महर्जन श्रीमती मेजुमाया महर्जन मैले यो यता हिँड्दैछ मैले यो हस्तान्तरण पक्का होइन त हजुर काम पक्का पक्का भयो यति भएपछि पक्का भयो त्यसले टिका लाउनु पाइयो अब बदमासी गर्न पाइएन सप्रमाण चाहिँ निम्ता स्वीकार गरियो अब उताबाट टिका त आएको छैन होला है मैले यही टिका लगाइदिएँ ल यो उताको तर्फ लगाइदिएँ है मैले टिका गिल्कोबाट गरौँ मैले लगाइदिएँ भयो बुवा उताबाट कसैबाट लगाउने कि मैले लगाइदिएँ भद्रमस्तु शिवम चास्तु महालक्ष्मी प्रसिद्धतु रक्षन्तु त्वं सदा देव आशिष सन्तु सर्वदा मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरेकाक्ष मङ्गलाय तनोहरि त्यो माला पनि छ यो खोल्न चाहिँ खोल्दैन होला यस्तो पहिला पुग्दैन कि भने बिगार्न त सजिलै हुन्छ बनाउनु अलिक मिहिनेत लाग्यो होला म त त्यस्तो खान्न यो सेतो पानीको खानुपति ओ मङ्गलमूर्ताय नमो नमः जति गोजे नै सहनै पर्यो नि त्यो लुगामाथि पार्न हो त्यसो गर्यो भने गोज्दैन फेरि लभ म्यारेजमा खास अरू केही सन्त यति भएपछि यताको कार्यक्रम हाम्रो सिद्धिएको हो त अब हामीले यति भन्न सक्यौँ कि पक्का आइसिन्छ अरे भोलि है त उता त्यही खबर जानुपर्ने हो है अब हामीले यताबाट टिका लाउनु त भयो टिका कसले त्यहाँ खाम छ अरे यता कुन चाहिँ यतापट्टि गयो यतापट्टि
दाजु लागि Full camera, so what is it? छोरी यता माथि नि उहाँले भयो अनि सबैलाई पानी दिनुहोस् मात्रै आलु भनेको तपाईँहरूको पहिले चिनाएन हो अहिलेसम्म भेट भएको थियो भेट थिएन मन्दिरबाट त गएन होला हाम्रो कार्यक्रम सकिएको हो करिब भनेपछि हजुर धेरै लक्की भइसकेको रहेछ हामीलाई धेरै समय लाग्थ्यो आज त तुरन्तै आउने बित्तिकै काम भइहाल्यो हेर्छ त आउने बित्तिकै घर भेटाइसो यति छिटो हाम्रो कार्यक्रम सम्पन्न भयो होइन त यता पनि उहाँहरूलाई पनि हेर्छ त घरमै आएर यसरी स्वागतका साथ यो कन्याको आगमनको कुरा भयो यहाँ दुवैजनालाई धेरै धेरै बधाई छ यस्ता शुभ कार्यहरू मङ्गल कार्यहरू सधैँ हाम्रो परिवारमा भइरहन् एकदम यसै कस्ता भने एकदम हाँसी खुसी सधैँ उमङ्ग उत्साहका साथ भइरहन् यो विवाह पनि हर्षोल्लासका साथ भोलि सम्पन्न होस् यही शुभकामना है त अब हाम्रा परिवार पनि दोब्बर भएका छन् तपाईँहरूका परिवार पनि दोब्बर भयो आजदेखि नाताको त डबल हुन्छ कि त्यही त दुई गुणा पनि थप्यो एउटै पनि भइयो कि मैले प्रमाण दिनु पर्यो पुर्याउनु पर्यो फोटो सुत्ता लगाएर भनेर प्लिज है एउटा फोटो
यो हामीलाई एकदम नयाँ भयो त्यही कारण बोल्नै आएन कि यता हजुरलाई नयाँ हुन्छ उता गएपछि हामीलाई नयाँ हुन्छ फेरि होइन ठिकै छ त्यो पनि कल्चरल एक्सचेन्ज हुन्छ कल्चर पनि भयो ठिक छ यो झन् राम्रो कुरा नि हैन हैन रमाइलो कुरा हो यो एक्सचेन्ज यस्तो त होइन हाम्रो परिवारमा हुनुहुन्छ काइन्ड ठुलो बुवाको जुवारी पनि हाम्रो एकजना काकी पनि हुनुहुन्छ बुवारी पनि छ काकी पनि हुनुहुन्छ आमालाई लिन गयो भने भाउजूहरू आउँदै